जुलाई में जब मैं ये कंपनी फर्स्ट स्टार्ट करें फ्रेंड मेरे 278 रुपया थे आज मैं संपूर्ण मैनेजमेंट लाई सॉरी बच्चों ना बधाई देना चाहता हूँ 278 रुपया खाली गाली करने के लिए हो पहले गाली करने को था 278 आता करी आज सॉरी मात्र संपूर्ण मैनेजमेंट लाई जाए रा तेज पर्ची को करा मैंने आज मैं भन्नै पर्छ यो प्लेटफर्म मेरो च्वाइस थिएन यो प्लेटफर्म मैले जानेर आएको थिएन म फरक क्षेत्रको मान्छे थिएँ तर आज मलाई त्यहाँ 278 बाट आज भन्यो भने 12 लाख भन्दा बढी मैले हुकुम आएको दिन आएको छ त्यो जन्माइदिने लाइफमा बहुतै ठुलो स्ट्रगल गरेँ त्यस्तो दिन जिन्दगीमा कसैको नाम जो मेरो आएको थियो जब मैले यो कम्पनीबाट चाहिँ मैले कार पाउँदिन जबसम्म त्यसपछि म बे गर्दिनँ भनेको थिएँ र मैले फर्स्ट यो 6 महिनामा कार लिएर आइटन गाडी लिएर बे गर्ने व्यक्तिमा पनि बस्दछु त्यसपछि 2012 फेब्रुअरी 12 तारिकको दिनमा कम्पनी जब नेपालबाट चाहिँ विभिन्न 2012 फेब्रुअरी 12 तारिकको दिनमा मैले बिहे गरेको थिएँ म त्यही व्यक्तिभित्र हो 2012 फेब्रुअरी 27 तारिकको दिनमा नेपालबाट चाहिँ सबै कम्पनी बन्द गर्नुपर्छ भन्यो मेरो आमदानी जिरो भएको थियो र म वान अफ द पर्सन कम्पनीले 6 महिनासम्म स्टाफ एभो र 20,000 रुपियाँ त्यसपछि कार पाउने व्यक्तिको किस्ता दिएको थियो कम्पनीले एकपल्ट जोरदार ताली म एकजना व्यक्ति थियो 27 तारिक पछि फेब्रुअरीको 27 पछि नेक्स्ट महिना जब आएको थियो मार्चमा मैले मेरो परिवारलाई चाहिँ झुट बोलेर म दिल्ली अफिस गएको थिएँ र हातमा मैले म्यागजिन लिएर चाहिँ म बालिसरको रुममा गएको थिएँ म डायमन्ड डाइरेक्टर लोकेन्द्र बम मेरो नाम हो सर भनेर म्यागजिनमा मैले फोटो देखाएको थिएँ फ्रेन्ड बालिसरले मलाई चिन्नु भएको थियो किनकि म कुनै नेटवर्क मार्केटको चाहिँ नाम चलेको व्यक्ति थिएन केवल चलाएको मलाई भेस्टिजले चलाएको थियो र मेरो नाम दर्ज गराएको थियो र मैले इन्डियामा काम सुरु गरेँ त्यसपछि कम्पनी दुबई लन्च हुने कुरा हो सेप्टेम्बर 28 दुबई लन्च हुँदैथ्यो मलाई दिवसले यो भन्नुभयो कि लोकेन्द्र तुरुन्त गएर टेम्पा सेवाको बेगको अनलाइनको बेग राम्रो गुड न्युज दिन्छु मलाई केही पनि भनेको थिएन म आएर टेम्पा सरलाई भेटेको थिएँ र उहाँले मलाई प्रस्ताव गर्नुभयो लोकेन्द्र तिमी दुबई त गएर इन्डिया गयो तिमी दुबई पनि काम गर्न सक्छस् भनेर साथमा लिएर उहाँले जानुभयो र मैले दुबईमा त्यो दिनदेखि 2012 सेप्टेम्बर 28 तारिकमा दुबई लन्च भएको थियो 2012 सेप्टेम्बर 20 म त्यहाँ पुगेको थिएँ सरको साथमा त्यो दिनदेखि आजसम्म चाहिँ मेरो फोटो छ त्यहाँ टप एचिभर भनेर दुबईको फर्स्ट ग्राउन्ड डाइटल ब्रेक गरेको थियो र विगतमा धेरै आए थिएँ त्यसपछि 2014 घटना बताउँदैछु अनुकूल सरले मलाई हुनसक्छ त्यो एक्जाम बालीले पनि लिएको थियो त्यो एक्जाम चाहिँ तपाईँको सूर्य दुनियाँ भगवान्का धेरै अर्जुनले पनि त्यो एक्जाम लिएका थिएँ मैले पनि कम्पनी म्यानेजमेन्टबाट एउटा एक्जाम 2014 पाएको थिएँ अनुकूल सरले मलाई भन्दै हुनुहुन्थ्यो लोकेन्द्र अब तैँले केही पार्ट टाइम जब गर विदेशमा यत्तिकै त इन्कम मेरो इन्कमको कारणले गर्दाखेरि उहाँले सरले मलाई प्रस्ताव गर्नुभयो पार्ट टाइम गरेर भेजलाई पार्ट टाइम गर भन्नुभयो अवस्थामा मैले अनुकूल सरलाई एउटै वर्ड बोलेको थिएँ जो मेरो आजको दिनमा भिडियो भाइरल भएको छ त्यो कम्पनीका धेरैलाई योजना थाहा छ मैले ओपन बहराइनको ओपन डेमा मैले बोलेको थिएँ अनुकूल सरको अगाडि म त्यही व्यक्ति हो जुन ठाउँमा चाहिँ भेस्टिजको डायमन्ड हुन्छ त्यो ठाउँमा चाहिँ म चाहिँ काम गर्दिनँ सर बरु होल टाइम काम गर्छु जुन देशमा भेस्टिज लन्च हुन्छ त्यो देशमा चाहिँ मैले काम गर्दिनँ बरु बिजनेस गर्छु वा खोको बस्न तयार छु भनेर कमिटमेन्ट गरेँ र मैले जब सुरु गरेको गरिनँ कि मैले बिजनेस सुरु गरेको थिएँ फ्रेन्ड र अर्को कुरा मैले के भन्न चाहन्छु आजको दिनमा 278 रुपियाँबाट मैले 1,00,000 रुपियाँ कमाउनका लागि 1 वर्ष लागेको थियो फ्रेन्ड महिनाको 1,00,000 रुपियाँ कमाउनका लागि र मैले 9 वर्षमा त्यसपछिका 9 वर्षमा 1 करोड रुपियाँ कमाएँ भेस्टिजबाट र लास्ट यो वर्ष मात्र मैले 1 करोड रुपियाँ आम्दानी गरेँ 1 करोड कमाउनलाई मलाई 9 वर्ष लाग्यो आज 1 करोड रुपियाँ कमाउनलाई यही 1 वर्षमा कमाएको छु फ्रेन्ड यो हो पावर भनेको भेस्टिजको म्यानेजमेन्ट पावर म उहाँबाट व्यक्ति थिएँ 2012 बेस्ट सिओ अवार्ड विश्वका 100 कम्पनीका सिओहरू आएका थिए त्यो दिन छाती चौडा भएको थियो गौतम बाली सरले चाहिँ बेस्ट सिओ अवार्ड पाएको थियो ओल्डमा चल भएको थियो भेस्टिजको नाम हो गौतम बाली सरको नाम त्यो दिन वान अफ द नेपाली पार्टिसिपेन्ट म पनि थिएँ यो जन्मदिन हो सर थ्याङ्क यू सो मच यो अपर्च्युनिटी मलाई दिलाइदिनु भयो त्यसैले म आज के भन्न चाहन्छु फ्रेन्ड यो अवसर दुनियाँमा आउँदै आज मेरो पनि बिजनेस छ दुबईमा म भेस्टिजको कारणले गर्दाखेरि 4 देशमा चाहिँ मैले भेस्टिज फन्डबाट चाहिँ मैले गरेको छु सिङ्गापुर मलेसिया सरी थाइल्यान्ड र युएको मैले ट्रिप भेस्टिज म्यानेजमेन्टबाट मैले पाएको सेल्फ ट्राभल ट्रिपबाट लिइसकेको छु फ्रेन्ड त्यति मात्र होइन मैले त्यो बेला आइटेन लिँदा लिँदै कम्पनीको अवस्था के आयो भने अहिले मैले टाटाको इन्डी लग्जरियस कार बुक गरेको छु यो प्रशान्त मन्त्रको गाडी पनि आउँदैछ त्यति मात्र होइन फ्रेन्ड आज त्यति मात्र होइन यो भेस्टिजको कारणले गर्दा 4 देश घुमे मात्र होइन इन्टरनेसनल बजार
गरिसकेको छु टेम्बासरले यो साल टेम्बासरले भन्नुभएको छ 300 करोडको कम्पनी बनाउँछु सर भन्नु सोसाइटी गर्न तयार छु 100 करोडको दिनेछु तपाईँको साथ